आगामी जुन महिनाको तेस्रो साताबाट भारतको बेंगलुरूमा आयोजना हुने चौधौँ संस्नको पुरूष शाफ फुटबल प्रतियोगितामा पाँच वर्षपछि पुनरागमन गर्न आँटेको पाकिस्तान फुटबल टोली यसपटक थुप्रै डायसपर अर्थात पाकिस्तानी मूलका विदेशी खेलाड़ीहरूसहित मैदान उत्रदैछ सन् दुई हजार अठार संस्करणको साथ प्रसाद लामो समयपछि क्षेत्रीय प्रतियोगितामा सहभागिता जनाउन लागेको पाकिस्तानले बिहिबार मात्रै पनि आफ्ना मुलका निकै हाई प्रोफाइल अर्का एक बेलायती खेलाडीलाई टोलीमा अनुबन्ध गरेको छ इङ्ल्याण्ड फुटबल टोलीको यु सिक्सटिनदेखि यु ट्वेन्टीसम्म कप्तानी सम्हालिसकेका पाकिस्तानी मूलका इङ्लिस फुटबलर ईशाह सुलिमानले पाकिस्तान फुटबल टोलीबाट अर्को महिना भारतमा हुने बहुप्रतिष्ठित पाकिस्तान पाएसँगै पच्चिस वर्षीय सुलिमानले एक्काइस जुनदेखि बेङ्गलोरमा हुने साफ च्याम्पियनसिपमा पाकिस्तानका लागि खेल्ने सम्भावना पनि बलियो बनेको छ हाल पर्चुगलको टप डिभिजन क्लब भिक्टोरिया एसएसीसँग आबद्ध सुलिमानले लोन स्पेलमा पर्चुगलकै दोस्रो डिभिजनको टोली भिला फ्रेङ्केन्सबाट खेलिरहेका छन् यद्यपि उनले आफ्नो व्यवसायिक फुटबल करियर भने सन् दुई हजार पन्ध्रदेखि इङ्ल्याण्डको चर्चित क्लब एस्टन भिलाबाट सुरु गरेका थिए त्यति मात्र नभएर कुनै पनि इङ्ग्लिस टोलीको कप्तानी गर्ने उनी पहिलो ब्रिटिस एसियन समेत हुन् इङ्ल्याण्डले सन् दुई हजार सत्रको युएफ युरोपियन यु नाइन्टिन च्याम्पियनशिप उचाल्ने क्रममा उनी टोलीका कप्तान तथा महत्वपूर्ण सदस्य थिए इङ्गल्याण्ड यु ट्वेन्टी टोलीको कप्तान छँदा अहिलेका चर्चित इङ्ग्लिस युवा फरवार्ड मेसन माउन्ट पनि सोही टोलीमा थिए पाकिस्तानी परिवारमा हुर्कदै बेलायती फुटबलमा जमेका सेन्टर ब्याक सुलिमानले अब भने पाकिस्तान फुटबलको डिफेन्स सम्हाल्नेछन् स्मरण रहोस् पाकिस्तानले एक्काइस राष्ट्रहरूको हकमा त्यहाँ रहेका आफ्ना मूलका विदेशी नागरिकलाई दोहोरो नागरिकताको सुविधा मिलाएको छ आफ्नो फुटबल इतिहासमै पहिलो पटक सन् दुई हजार छब्बीसको फिफा विश्वकप दोस्रो छनौट चरण खेल्ने मुख्य लक्ष्य बनाएर अघि बढिरहेको पाकिस्तानी फुटबल यति बेला अझै बढी आफ्ना मूलका विदेशी खेलाडीको खोजीमा छ जसका लागि एक सय स्थानको पाकिस्तान आफ्नो फिफा वर्यातालाई माथि उकास्न चाहन्छ कारण पनि पाकिस्तानले आगामी साफ र विश्वकप एसियाली छनौटमा आठ डायसपरा खेलाडीहरूलाई राष्ट्रिय टोलीको सेटमै उतार्दैछ यही जुन महिनाको तेस्रो साता भारतमा हुने चौधौँ साफ च्याम्पियनसिपको ग्रुप अफ सडेन डेथ मानिएको समूह एमा साबिक उपविजेता नेपालसँगै डिफेन्डिङ च्याम्पियन भारत फिफा विश्वकप खेलिसकेको कुवेत सहित पाकिस्तान पनि रहेको छ एक महिना लामो प्रशिक्षण र अब्बल विदेशी सहित साफमा पुनरागमन गर्न लागेको पाकिस्तान प्रतियोगितामा अन्य टोलीका लागि खतराको घण्टी साबित हुन सक्छ